नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। आज हामी हाम्रा सम्पूर्ण विद्यार्थी साथीहरूका लागि लोकसेवा आयोगबाट लिइने बैंकिङ क्षेत्रको परीक्षासँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू यहाँ राख्न गइराखेका छौँ। विशेषतः बैंकिङ क्षेत्रको परीक्षामा प्रथम पत्रमा सोधिने बैंकिङ अवधारणासँग सम्बन्धित प्रश्न उत्तर यहाँ राख्न गइराखेका छौँ। साथीहरू, हामीले यहाँ इम्पोर्टेन्ट नोट्स फर बैंकिङ लाइक्स राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडसँग सम्बन्धित कुनै पनि बैंकमा बैंकिङ सम्बन्धी सोध्न सक्ने प्रश्न यहाँ राखिराखेका छौँ। बैंकको अवधारणा उल्लेख गर्दै नेपालको बैंकिङ विकासक्रमका बारेमा व्याख्या गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो प्राय सरकारी बैंकहरूमा चाहिँ सोधिराखेको प्रश्न पनि हो, एकदमै इम्पोर्टेन्ट छ। यो प्रश्नको उत्तर हामीले थुप्रै बुकहरूमा पनि पाउन सक्छौँ। बुकहरूमा पनि आफ्नै तरिकाको उत्तरहरू लेखेको हामी पाउन सक्छौँ। साथीहरूको अध्ययनलाई वा साथीहरूको बैंकिङ सेक्टरको तयारीलाई केही मजबुत होस् भन्ने उद्देश्यले हामीले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत बैंकिङसँग सम्बन्धित केही महत्त्वपूर्ण भिडियोजहरू पनि राख्न गइराखेका छौँ र बाँकी भिडियोहरूको लागि साथीहरूले हाम्रो युट्युब च्यानललाई एकपटक लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। र साथीहरू, अब हामी आजको प्रश्न र योसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरूको व्याख्या विश्लेषणतिर लाग्न चाहन्छौँ है त। मैले यहाँ राखेको छु प्रश्न चाहिँ बैंकको अवधारणा है नेपालमा, अर्थात् बैंकको अवधारणा उल्लेख गर्दै नेपालको बैंकिङ विकासक्रमका बारेमा व्याख्या गर्नुहोस् भन्ने प्रश्न रहेको छ। र यसमा चाहिँ फर्स्टमा बैंकको परिचय भनेर लेखिएको छ। सम्भवतः बैंकको अवधारणा सोधेको हुनाले हामीले यहाँ बैंकको परिचयलाई पनि विशेष महत्त्वका साथ राख्न गइराखेका छौँ। बैंक इटालियन भाषाको ब्याङ्कको शब्दबाट विकसित भएको हो है। यसका अन्य थुप्रै भाषाहरूबाट पनि ब्याङ्कको उत्पत्ति भएको साथीहरूले लेख्न सक्नुहुन्छ, जसको अर्थ बेन्च भन्ने हुन्छ, जहाँ बसेर प्राचीन कालमा सम्राफी तथा गोल्ड स्मिथहरूले पैसा राखेर गन्ने तथा कारोबारको लेनदेन गर्ने गर्दथे है। प्राचीन कालमा चाहिँ यो ब्याङ्कको भन्ने शब्दको विकास हुँदै गर्दाखेरि जसलाई बेन्च भनेर बुझ्ने गरिन्थ्यो र त्यहाँ बसेर गोल्ड स्मिथहरूले चाहिँ पैसाको कारोबार गर्ने भएको हुनाले यही शब्दबाट चाहिँ बैंकिङ वा बैंकको उत्पत्ति भएको भन्ने विश्वास पनि छ। त्यसै गरी यसरी पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैंक भन्न थालियो है। पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैंक भन्न थालियो, अर्थात् बचत सेक्टर, सरप्लस सेक्टरबाट रुपैयाँ पैसा सङ्कलन गरी पुँजी अभाव हुने डेफिसिट सेक्टरमा लगानी गर्ने संस्थालाई बैंक भनिन्छ। यहाँनिर महत्त्वपूर्ण कुरा छ है, यो कुरा चाहिँ साथीहरूले जोड्नुभयो भने अति नै राम्रो मानिन्छ। सरप्लस सेक्टर भनेको जहाँ धेरै पुँजीहरू हामी सङ्कलन गर्न सक्छौँ, जहाँ बचत भइराखेको हुन्छ, त्यस्तो सेक्टरबाट पैसा कलेक्सन गर्ने वा पुँजी सङ्कलन गर्ने र त्यसलाई चाहिँ जहाँ पुँजीको अभाव रहेको छ त्यस्ता ठाउँमा लगानी गर्नको लागि बिचमा मध्यस्थकर्ताको काम गर्ने संस्थालाई नै हामी के भन्छौँ, बैंक भनेर भन्ने गर्दछौँ है। त्यसै गरी ऋणीबाट ब्याज लिने र निक्षेपकर्तालाई ब्याज दिने, त्यसरी ब्याजको लेनदेनमा हुने फरकबाट मुनाफा आर्जन गर्ने संस्था नै बैंक हो भनिएको छ। यो पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। मुनाफा आर्जन गर्ने संस्था कस्तो कार्यबाट मुनाफा आर्जन गर्दछ भने बैंकहरूले ऋणीबाट ब्याज लिने, जसलाई बैंकले ऋण प्रदान गरेको छ वा डेफिसिट सेक्टरमा ऋण प्रदान गरेको हुन्छ, त्यो सेक्टरबाट चाहिँ ब्याज लिने र निक्षेपकर्ताहरूलाई ब्याज दिने, जुन निक्षेपकर्ताहरूबाट बैंकले पुँजी सङ्कलन गरेको हुन्छ त्यस्तो संस्थालाई चाहिँ बैंकले ब्याज प्रदान गर्ने गर्दछ। र यसरी ब्याज लिने र दिने बिचको डिफ्रेन्टबाट बैंकले नाफा आर्जन गरेको हुन्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का अनुसार बैंक भन्नाले बैंक तथा वित्तीय कारोबार गर्ने संस्थापना भएको सङ्गठित संस्था सम्झाउनु पर्दछ भनेको छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको नियमन गर्नको लागि 2063 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जारी भएको थियो र पछि त्यसलाई खारेज गरी 2073 मा उक्त ऐनको व्यवस्था गरिएको छ। र उक्त ऐनमा के भनिएको छ भने बैंक भन्नाले बैंक तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनु पर्दछ भनेको छ। बैंकलाई विभिन्न वर्गमा पनि विभाजन गरिएको छ, तर आज हामीले चाहिँ विशेषतः क वर्गको कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई बैंकका रूपमा यहाँ बुझिराखेका छौँ है। त्यसै गरी दोस्रो प्रश्न रहेको थियो, त्यसैमा जोडिएको प्रश्न थियो नेपालको
बैङ्किङ विकासक्रमका बारेमा व्याख्या गर्नुहोस् भनेर भनिएको थियो। यो बैङ्किङ विकासक्रमको व्याख्यालाई चाहिँ बुक अनुसार आफ्नो ढङ्गबाट व्याख्या गरिएको हामी पाउन सक्छौँ। साथीहरूले यसको अध्ययनलाई पनि आफ्नो तरिकाबाट आफ्नो ढङ्गले अध्ययन गरिराखेको पनि हामी देख्न सक्छौँ र यसलाई विशेषतः एउटा ब्याङ्कको ऐतिहासिक काल वा प्रापूर्वकाल प्राचीन काल र एउटा आधुनिक कालका रूपमा पनि दुई भागमा विभाजन गरेर अध्ययन गरेको हामी देख्न सक्छौँ र यसलाई विभिन्न चरणहरू प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, चौथो चरण र पाँचौँ चरण गरेर ब्याङ्कको विकासक्रमलाई विभिन्न चरणहरूमा पनि व्याख्या गरेर उल्लेख गरेको पनि हामी देख्न सक्छौँ। तर मैले चाहिँ आज तपाईँहरूलाई चारवटा चरणहरू, चारवटा विकासक्रमहरू जो समयको आधारमा यहाँ मैले विकासक्रमहरू छुट्याएको छु र त्यही विकासक्रमको आधारबाट वा त्यही विकासक्रमबाट नेपालमा ब्याङ्किङ क्षेत्रको विकासक्रम अगाडि बढेको छ भनेर भन्न सकिने केही तथ्यगत कुराहरू पनि मैले राखेको छु। साथीहरूले एकदमै ध्यान दिएर यसलाई हेर्नुहुनेछ र यसबाट महत्त्वपूर्ण लाग्ने कुराहरू टिप्पण गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु है त। नेपालको ब्याङ्किङ क्षेत्रको विकासक्रम भनेर मैले यहाँनिर जोडिसकेको छु साथीहरू। नेपालमा ब्याङ्किङ प्रथाको विकास ठिक यो समयबाट सुरु भएको भन्न सक्ने तथ्यगत आधार भेटिँदैन। तर पनि प्रापूर्व कालमा साहु महाजनहरूले बहुमूल्य धातुहरू सुरक्षित राखिदिने र समस्या पर्दा ऋण सापटी दिने काम गर्दथे। सामान्यतया नेपालमा ब्याङ्किङ व्यवसायको औपचारिक सुरुवात विक्रम सम्वत 1994 कार्तिक 30मा नेपाल बैङ्कको स्थापना भए पश्चात सुरु भएको हो। विस्तृत रूपमा नेपालको बैङ्किङ विकासक्रमलाई बुझ्न निम्नलिखित समयक्रमलाई विभिन्न भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। नेपालको बैङ्किङ क्षेत्रको विकासक्रमको अवस्था के छ त भनेर बुझ्नको लागि चाहिँ मैले चारवटा कालहरू वा चारवटा समयावधिहरू छुट्याएको छु, जसमा चाहिँ एउटा ऐतिहासिक काल रहेको छ, एउटा बैङ्किङ क्षेत्रको संस्थागत विकासक्रम रहेको छ, एउटा बैङ्किङ क्षेत्रमा उदारीकरणको कुरा रहेको छ भने एउटा खुल्ला निजी क्षेत्र के अरे खुल्ला विश्वव्यापीकरणको कुरालाई यहाँ जोडिएको छ। यसमा पहिलो रहेको छ ऐतिहासिक काल है। ऐतिहासिक कालको बारेमा म व्याख्या गर्न गइराखेको छु। सन् 1937 अगाडिको समयावधिलाई चाहिँ नेपालमा ब्याङ्किङ क्षेत्रको विकासक्रमको ऐतिहासिक कालका रूपमा पनि व्याख्या गर्ने गरेको पाइन्छ र यसका केही महत्त्वपूर्ण पोइन्टहरू मैले चाहिँ यहाँ भिडियोमा राखेको छु। साथीहरूले यसलाई विशेष महत्त्वका साथ हेर्नुहुनेछ। प्रापूर्व कालदेखि नेपाल बैङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 हुनु अगाडिसम्मको समयावधि चाहिँ ऐतिहासिक कालका रूपमा हेर्ने गरिन्छ। ग्रामीण समुदायका साहु महाजनहरूबाट व्यावसायिक कारोबार भएको मान्न सकिन्छ ऐतिहासिक कालमा है। राम शाहले न्यायोचित ब्याजदर प्रणाली लागू गरेका थिए। न्यायोचित ब्याजदर प्रणाली लागू गरेका थिए जसमा चाहिँ नगदमा 10 अर्थात् 10% र जेन्सीमा चाहिँ 20% कायम भएको थियो भन्ने इतिहास पनि हामी माझमा छ। गोर्खाका राजा राम शाहले चाहिँ ब्याज दरलाई गाउँ स्तरमा वा ग्रामीण क्षेत्रमा साहु महाजनहरूले दिने ब्याजमा वा दिने ऋणमा चाहिँ एकरूपता ल्याउनको लागि न्यायोचित ब्याजदर प्रणाली लागू गरेको इतिहास छ हामी माझ। त्यसै गरी लिच्छवीकालीन राजा मानदेवले मानाङ्क र गुणकामदेवले चाहिँ गुणाङ्क नामक मुद्रा प्रचलनमा ल्याएका थिए। यो पनि ऐतिहासिक काल अन्तर्गत नै पर्दछ। त्यसै गरी 7औं शताब्दीमा राजा अंशुवर्मा र पछि विष्णुगुप्तले भएको छ साथीहरू। विष्णुगुप्तले आफ्नो नाममा मुद्रा प्रचलनमा ल्याएका थिए। त्यसै गरी तामा, पित्तल, सुन, चाँदी आदि धातुबाट मुद्राहरू बनाउने प्रचलन पनि थियो। ऐतिहासिक कालमा चाहिँ विभिन्न धातुहरू तामा, पित्तल, सुन, चाँदीबाट चाहिँ आफ्नो नाममा राजा महाराजाहरूले चाहिँ मुद्राको प्रचलन गरेको पनि देख्न पाइन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ विक्रम सम्वत 1933 हो साथीहरू। यहाँनिर 1933 ऋणोदीप सिंहले तेजारथ अड्डा स्थापना गरेका थिए जसले सुनचाँदी धितो राखी वार्षिक 5% ब्याजदरमा सर्वसाधारणलाई ऋण दिने काम गर्दथ्यो है। 1933 ऋणोदीप सिंह नेपालका प्रधानमन्त्रीले तेजारथ अड्डाको स्थापना गरेका थिए। यो चाहिँ ब्याङ्किङ क्षेत्रको विकासक्रममा एउटा कोशी ढुङ्गाका रूपमा पनि रहेको थियो। त्यसै गरी पृथ्वीनारायण शाहले कौशितोष खाना स्थापना गरी आफ्नो नाममा धातु मोहर चलाएका थिए।
पृथ्वीनारायण शाहले पनि आफ्नो शासनकालमा चाहिँ कौशितोष खाना को स्थापना गरेका थिए। त्यसै गरी वैज्ञानिक रूपमा सिक्काको निष्कासन भने विक्रम सम्वत 1989मा टक्सार विभागको स्थापना पछाडि भएको हो भनेर पनि भन्ने गरिन्छ। यी यति बुदाहरू चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल अन्तर्गत पर्ने गर्दछन्। साथीहरूले यसलाई चाहिँ विशेष महत्त्वका साथ हेर्नुहोला। त्यसै गरी दोस्रो रहेको छ साथीहरू, मैले दोस्रो खण्ड सरकारी बैङ्कको संस्थागत विकासक्रम भनेर भनेको छु, जसमा चाहिँ 1937 सन् है 1937 देखि 1983 सम्मको समयावधिलाई चाहिँ नेपालको सरकारी बैङ्कको संस्थागत विकासक्रमका रूपमा लिने गरिन्छ। यसमा चाहिँ पहिलो बुदा रहेको छ नेपाल बैङ्कको स्थापना 1994 देखि बैङ्किङ क्षेत्रमा निजी क्षेत्रको प्रवेश 2041 सालसम्मको सालभन्दा अगाडिको समयावधि चाहिँ संस्थागत विकासक्रम अन्तर्गत रहने गर्छ, जसअनुसार श्री 3 जुद्ध शमशेरको पालामा कम्पनी कानुन 1993 तथा बैङ्क कानुन 1994 निर्माण भई 1994 कार्तिक 30 गते नेपालमा पहिलो पटक नेपाल बैङ्क लिमिटेडको स्थापना भएको थियो। यसलाई चाहिँ नेपाल बैङ्क लिमिटेडको स्थापनालाई नेपालको पहिलो वाणिज्य बैङ्कको स्थापनाका रूपमा पनि हेर्ने गरिन्छ। त्यसै गरी नेपाल बैङ्क लिमिटेडको स्थापना भएको 18 वर्षपछि नेपाल राष्ट्र बैङ्क ऐन 2012 अन्तर्गत है विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भएको थियो 18 वर्ष पछाडि। त्यसै गरी अर्को बुदा रहेको छ नेपाल राष्ट्र बैङ्कले सर्वप्रथम विक्रम सम्वत 2016 फागुन 7 गते नोट निष्कासन गरेको थियो है। नेपालको इतिहासमा यो एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ। सामान्यतया विक्रम सम्वत 2002 सालदेखि नेपालमा नोट जारी गर्ने प्रचलन रहे तापनि नेपाल राष्ट्र बैङ्कले चाहिँ आफ्नो कार्यालयबाट नेपाल राष्ट्र बैङ्कको नामबाट चाहिँ विक्रम सम्वत 2016 फागुन 7 गते मात्रै नोट निष्कासन गरेको इतिहास हामी माझमा रहेको छ। त्यसै गरी विक्रम सम्वत 2016 असाढ 1 गते औद्योगिक विकास निगमको स्थापना भएको थियो। पछि यो नेपालको पहिलो विकास बैङ्क भयो नेपालको पहिलो विकास बैङ्क ख वर्गको बैङ्कका रूपमा चाहिँ विक्रम सम्वत 2016 असाढ 1 गते औद्योगिक विकास निगमको स्थापना भएको थियो, यसलाई लिने गरिन्छ। त्यसै गरी ब्याङ्किङ क्षेत्रको विकासलाई टेवा पुर्याउन 2021मा चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क ऐन जारी भयो र 2022 माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको विधिवत रूपमा स्थापना गरियो। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना गरिसके पछाडि 2024मा चाहिँ कृषि विकास बैङ्क ऐन लागू गरेर विक्रम सम्वत 2024 माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो। त्यसै गरी विक्रम सम्वत 2025 सालमा बैङ्किङ प्रवर्धन समितिको स्थापना गरियो र अन्तमा चाहिँ नेपाल बैङ्किङ विकासक्रममा लामो समयसम्म 2041 सालसम्म चाहिँ सरकारी बैङ्कको एकाधिकार रह्यो। 2041 सालभन्दा अगाडि नेपाल बैङ्क लिमिटेडको स्थापना भइसके पछाडिको त्यो बिचको समयलाई चाहिँ नेपालको बैङ्किङ क्षेत्रमा संस्थागत विकासक्रमका रूपमा लिने गरिन्छ र जुन समयमा चाहिँ नेपालमा महत्त्वपूर्ण 4वटा चाहिँ सरकारी बैङ्कहरू स्थापना भए र त्यहाँ चाहिँ एकाधिकार सरकारी बैङ्कहरूले आफ्नो पूर्ण रूपमा एकाधिकार कायम गर्न सके, जहाँ निजी क्षेत्रको कुनै पनि बैङ्क स्थापना हुन सकेन। त्यसपछि अर्को तेस्रो समयक्रम वा 3 नम्बरमा चाहिँ मैले बैङ्किङ व्यवसायमा उदारीकरणको प्रारम्भ भनेर राखेको छु। यसलाई चाहिँ इङ्ग्लिस डेटमा चाहिँ सन् 1983 देखि सन् 2004 सम्मको समयावधिलाई चाहिँ नेपालमा बैङ्किङ व्यवसायमा उदारीकरणको प्रारम्भका रूपमा लिने गरिन्छ। यसमा चाहिँ पहिलो बुदा रहेको छ बैङ्किङ क्षेत्रमा निजी क्षेत्रको प्रवेश विक्रम सम्वत 2041 देखि विक्रम सम्वत 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी हुनु अगाडिसम्मको समयावधि भनिएको छ है। महत्त्वपूर्ण पोइन्ट रहेको छ यहाँनिर, अध्यादेश जारीको कुरा रहेको छ। 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अध्यादेश जारी हुनुभन्दा अगाडि र 2041 सालमा निजी क्षेत्रको प्रवेशलाई खुल्ला गरिसके पछाडिको समयावधिलाई चाहिँ नेपालमा ब्याङ्किङ क्षेत्रको उदारीकरणको विकासक्रम पनि भन्ने गरिन्छ। त्यसै गरी सन् 1980 को दशकमा प्रारम्भ भएको उदारीकरणको प्रभावले विक्रम सम्वत 2041 असाढ 29 गते पहिलो संयुक्त लगानीमा नेपाल अरब है साथीहरू अरन भएको रहेछ नेपाल अरब बैङ्क लिमिटेड हालको नबिल बैङ्क स्थापना भएको थियो। त्यसै गरी फ्रान्सको इन्डोसेज बैङ्क र नेपाली लगानीकर्ताको संयुक्त लगानीमा विक्रम सम्वत 2042 फागुन 26 गते नेपाल इन्डोसेज बैङ्क हालको इन्भेस्टमेन्ट बैङ्क स्थापना गरियो।
अर्को चाहिँ लन्डनको ग्रिन्डलेज बैंक र स्थानीय सहभागितामा 2043 माघ 16 गते नेपाल ग्रिन्डलेज बैंक हालको स्ट्यान्डर्ड चार्टर बैंकको स्थापना गरियो 2043 माघ 16 गते। त्यसै गरी पाकिस्तानको हबी बैंक र स्थानीय लगानीकर्ताको सहभागितामा विक्रम सम्वत 2049 माघ 5 गते हिमालयन बैंकको स्थापना गरियो। माघ 5 गते चाहिँ हिमालयन बैंकको स्थापना गरियो। त्यसै गरी पहिलो वित्त कम्पनीको रूपमा विक्रम सम्वत 2049 साउन 19 गते नेपाल हाउसिङ डेभलपमेन्ट फाइनान्स कम्पनीको स्थापना गरियो। यो चाहिँ ग वर्गको बैंकका रूपमा पनि यसलाई लिने गरिन्छ। नेपालमा पहिलो वित्त कम्पनीको रूपमा चाहिँ विक्रम सम्वत 2049 साउन 29 गते नेपाल हाउसिङ डेभलपमेन्ट फाइनान्स कम्पनीको स्थापनालाई लिने गरिन्छ। त्यसै गरी विक्रम सम्वत 2049 फागुन 17 गते पूर्वाञ्चल ग्रामीण विकास बैंकको स्थापना गरियो। यो पनि निजी क्षेत्रबाट ग्रामीण विकास बैंकका रूपमा स्थापना गरिएको बैंक थियो पूर्वाञ्चल विकास बैंक। यसरी पूर्वाञ्चल विकास बैंक स्थापना भएर 41 सालमा प्रारम्भ भएको उदारीकरणको प्रभावसँगै 2060 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी गर्नुसम्मको समयावधिलाई चाहिँ हाम्रो नेपालमा चाहिँ बैंकिङ व्यवसायमा उदारीकरणको प्रारम्भ वा बैंकिङ व्यवसायमा उदारीकरणको विकासक्रम भन्ने गरिन्छ। यसलाई तेस्रो नम्बर बुदामा राखेको छु मैले। त्यसै गरी 4 नम्बरमा रहेको छ र अन्तिम विकासक्रमका रूपमा पनि लिने गरिन्छ खुल्ला बैंकिङ व्यवसायको विकास। यसलाई विश्वव्यापीकरणको रूपमा पनि बुझ्ने गरिन्छ। जब नेपालमा सन् 2004 पछाडिको समयावधिदेखि अहिलेसम्मको वा आजसम्मको समयावधिमा जुन खालको बैंकिङ क्षेत्रमा विकास भयो, यो अवधिमा थुप्रै बैंकहरू मर्जरको नीति अनुरूप मर्जर पनि भएका छन्। बैंकिङ क्षेत्रमा एक खालको आधुनिक प्रविधिहरूको प्रयोग गर्ने प्रचलन पनि होडबाजी पनि चलिराखेको छ। बैंकिङ क्षेत्रमा विभिन्न खालका नयाँ परिवर्तनहरू पनि आएका छन्। यसलाई चाहिँ नेपालको बैंकिङ व्यवसायको खुल्ला बैंकिङ व्यवसायको विकासक्रमका रूपमा लिने गरिन्छ। यसका केही महत्त्वपूर्ण बुदाहरू मैले यहाँ टिप्पण गरेको छु साथीहरू। यसमा पहिलो रहेको छ विक्रम सम्वत 2060 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी भएदेखि हालसम्मको समयावधि यो चाहिँ छुटाउने नहुने पोइन्ट रहेको छ। त्यसपछि यो अध्यादेश लागू भए पश्चात कृषि विकास बैंक ऐन 2024 जो कृषि विकास बैंक स्थापना लागू गरिएको ऐन थियो। वाणिज्य बैंक ऐन 2031 वाणिज्य बैंक 2022 सालमा स्थापना भइसके पछाडि वाणिज्य बैंकलाई नियमन गर्नको लागि 31 सालमा वाणिज्य बैंक ऐन स्थापना भएको थियो। वित्त कम्पनी ऐन 2042 र विकास बैंक ऐन 2052 खारेज भए। त्यो अध्यादेशले पुराना कानुनहरू सबैलाई खारेज गरेर नेपालमा नयाँ कानुनी व्यवस्था गरेको छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थालाई विभिन्न वर्ग भनेको छ है। नेपालमा पहिलो क ख ग घ वर्गमा विभाजन गरिएको छ। यो नेपालको खुल्ला विकास बैंकिङ विकासक्रममा रहेको घटना हो। नेपाल बैंक ऐन 2058लाई 2063 मा पहिलो र 2073 मा दोस्रो संशोधन गरियो। यो पनि नेपालको खुल्ला विकास बैंकिङको विकासक्रमका रूपमा रहेको छ। बैंकिङ क्षेत्रमा धेरै बैंक तथा वित्तीय संस्थाहरू खुलेका छन्। त्यसरी बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 जारी आदि कुराहरू चाहिँ नेपालको खुल्ला विकासक्रम अन्तर्गत रहेको छ। र यो बिचमा तपाईहरूले यहाँ थुप्रै कुराहरू जोड्न सक्नुहुन्छ, जस अन्तर्गत नेपालमा मर्जरको नीति वा मर्जरको कुरालाई पनि जोड्न सक्नुहुन्छ। त्यसै गरी नेपालका ब्याङ्किङहरूले प्रयोग गरेको प्रविधिको बारेमा पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरूले चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा भएको पछिल्लो घटनाक्रमहरू, नेपालमा कति क वर्गका ब्याङ्कहरू छन्, कति ख वर्गका ब्याङ्कहरू छन्, कति ग वर्गका ब्याङ्कहरू छन् लगायतका नवीनतम कुराहरू चाहिँ यो पछिल्लो 4 नम्बर बुदामा राखेर चाहिँ आफ्नो उत्तरलाई एकदमै सहज बनाउन सक्नुहुनेछ साथीहरू। मैले तपाईहरूलाई यहाँ यसरी हाम्रो भिडियो मार्फत ब्याङ्किङसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न राखेको छु। नेपालको ब्याङ्किङ क्षेत्रको विकासक्रम को बारेमा चाहिँ यहाँ महत्त्वपूर्ण कुराहरू राखिएको छ। यसलाई एकचोटि विशेष तरिकाले साथीहरूले अध्ययन गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र अब हामी निरन्तर रूपमा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित ब्याङ्किङ क्षेत्रको लोकसेवा तयारी गर्नुभएका
साथीहरूको अध्ययनलाई केही सहज होस् भन्ने उद्देश्यले थप भिडियोहरू पनि राखिराख्नेछौँ र थप भिडियोहरूको लागि साथीहरूले प्रतीक्षा गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ र साथीहरूले हाम्रो भिडियो मार्फत केही अध्ययन गर्दै गर्दाखेरि तपाईँहरूलाई केही सहजता आएको छ र अध्ययनमा केही सहयोग पुगेको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई लाइक सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्ने विश्वास व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।